यसको विपक्षमा यसको चरित्र, यसको आशय, यसको नियत र यो भित्र भएका कमी कमजोरीको विषयमा सत्ता पक्ष भन्दा बाहिरबाट जनस्तरबाट विभिन्न चाहिँ संस्थाहरू वा दलहरूले पनि मुखरित रूपमा चाहिँ आवाज उठाइराखेको छ र असोज 3 लाई उत्सवको रूपमा राज्यले जब मनाउन थाल्यो त्यसको प्रतिवादको रूपमा उत्सव मनाउने बेला छैन भन्ने कुरालाई खबरदारी गर्ने एउटा बिम्बको रूपमा असोज 3 कालो दिन भन्ने पनि एउटा नारा सुरु भएको तपाईं हामीले देख्दै आएको कुरा हो। यो बीचमा राष्ट्रिय जनमुक्ति पार्टी यो 5 वर्षको बीचमा आइपुग्दा निरन्तर राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ के भन्छ भन्दाखेरि संविधान 72 लाई पूरै रूपमा अस्वीकार गर्ने प्रक्रियामा भन्दा वा जस्ताको तस्तै वा सामान्य संशोधन गरेर स्वीकार गर्ने प्रक्रियामा भन्दा राष्ट्रिय जनमुक्ति पार्टी यो संविधानलाई पुनर्लेखनको बाटोबाट जानुपर्छ भन्ने कुरामा हिजोदेखि नै अडिग छ र कायम छ र हामी निरन्तर यो विषयमा छौं र यो भोलिको 3 गतेको पूर्व सन्ध्यामा हामीले हाम्रो चीजलाई अहिलेको परिस्थितिमा धेरै भन्दा धेरै साथीहरुसँग यो कुरा पुर्याउँ भन्ने उद्देश्यले आजको पार्टीको यो एउटा प्रतिष्ठान बौद्धिक एउटा विंग्स जुन जनमुक्ति एकाडेमी भनिन्छ यो एकाडेमी मार्फत हामी चाहिँ आज छलफलमा छौं। सबैभन्दा पहिला म पार्टी महासचिव नाताले के प्रश्न पार्न चाहन्छु भन्दाखेरि नेपालमा खास गरेर अब यो संविधान यथास्थितिमै लागू हुनुपर्छ, यो नै चाहिँ सर्वस्वीकार्य हुनुपर्छ भन्ने लाइनमा त सत्ता चलाउनेहरू पनि छैनन् है। त्यसको प्रमाण के त भन्दाखेरि आफैले जारी गरेको, आफैले उत्सव मनाएको यो जुन संविधान छ त्यो संविधान जारी गरेको 126औं दिनमा यो संविधान संशोधन गर्न सत्ता सञ्चालकहरू नै राजी भए। आफैले जारी गरेको संविधान फेरि आफैले 126 दिनमा संशोधन गर्न राजी भए। त्यसपछि दोस्रो संशोधन चाहिँ एउटा त्यो बेलाको एउटा आन्दोलनलाई, त्यो बेलाको मुभमेन्टलाई, त्यो बेलाको असन्तुष्टिलाई जुन क्षेत्रबाट अधिक बढी उठिराखेको छ त्यसलाई चाहिँ तत्काल समाधान गर्ने नाममा त्यो संशोधन आएको थियो। अस्ति फेरि आफ्नो विगतको गल्तीलाई सच्याउने गरी, हिजो आफैले गरेको गल्तीलाई सच्याउने गरी नक्सा प्रकरण जुन छ कि आफैले संविधानमा जुन गलत नक्सा चाहिँ राखेको थियो त्यो नक्सालाई सच्याउने गरी उनीहरूले चाहिँ फेरि लिपुलेख कालापानीको यो प्रकरण पछाडि त्यो संशोधन आयो। त भनेपछि कहिले आन्दोलन कर्मीहरूलाई चित्त बुझाउन, कहिले आफ्नो गल्ती सच्याउने नाममा संविधान संशोधन गर्न त सत्ता सञ्चालकहरू वा संविधान जारीकर्ताहरू नै लागि परेपछि अब यो संविधान चाहिँ सर्वस्वीकार्य छ, यसमा कमी कमजोरी रहेछ, त्रुटि रहेछ वा यो अटल छ, अजर छ, अमर छ, त्यस्तो कुरा चाहिँ उनीहरूले दिमागमा पनि छैन भन्ने कुरा यो दुईटा कुराले पुष्टि भइसकेको छ। अब अर्को पक्ष के छ भन्नुहुन्छ भने संविधानलाई अस्वीकार गर्ने, खारेज गर्ने भन्ने छ। यसमा विभिन्न शक्तिहरू लागेका छन् हैन। असोज 3 मा अब कालो झण्डा निकाल्नेहरू मध्येमा त्यस्ता शक्तिहरू पनि छन्, त्यो उनीहरूको राइट्सको कुरा हो। एक थरी जो यो संविधान टोटली खारेज गरेर अर्को राजनीतिक सहमतिबाट चाहिँ अगाडि बढ्ने भन्ने माग लिएर जानेवाला छन्। अर्को चाहिँ यो संविधान खारेज गरेर 47 सालको संविधानको पुनर्वाली गर्नुपर्छ भन्ने छन्। यो आफ्नो इन्ट्रेस्ट अनुसार लागेको कुरा छ। यी शक्तिहरू दुईटा फरक ध्रुवकाहरू पनि असोज 3 को विरोध गर्छन्, असोज 3 मा यो संविधानको खारेजीको कुरा गर्छन्। तर राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ असोज 3 को दिनमा खबरदारी चाहिँ गर्छ, पूर्णत अस्वीकार गर्दैन, तर पुनर्लेखनको आवश्यकता चाहिँ अनिवार्य छ भन्छ। त्यसले गर्दा यो
पुनर्लेखन भन्ने चिज के हो, संशोधनमा चाहिँ जनमुक्ति पार्टीको चित्त चाहिँ किन नबुझ्ने हो भन्ने जस्ता कुराहरू यहाँ आउन सक्छन्। यो विषयमा हामीले 75 सालको असोजमा यही 2 गते आजकै दिनमा, आज 2 वर्ष पुग्यो हैन, हामीले 75 सालको असोज 2 गते सरकारलाई पनि यो कुरा चाहिँ 39 बुँदाभित्र यो चिज पनि राखेका छन् हैन, यो विषय पनि राखिएको छ कि संविधानको पुनर्लेखन यो कारणले हुनुपर्छ भनेर। हाम्रो 39 बुँदाभित्र पनि त्यो छ, त्यसमा हामी आज पनि कायम छौँ, भोलि पनि रहनेछौँ। अब पहिला कुरा चाहिँ के प्रश्न हौँ हामी भन्दाखेरि, म प्रश्न पार्न चाहन्छु भन्दाखेरि, यो जुन संशोधन छ त्यो संशोधनमा हामी किन छैनौँ भन्दा, त्यो सामान्यतः संशोधन भन्ने चिज पहिलो कुरा त के भन्दा, जो संसदभित्र छन् र जसले सीमित कुराहरूमा चित्त बुझेको छैन उनले संशोधनको कुरा गर्छन् है, वा सरकारलाई चाहिँ कुनै कसैलाई चित्त बुझाउनु पर्यो, वा केही प्राविधिक रूपमा चाहिँ तपाईको जस्तो उदाहरणको लागि राष्ट्रपतिले मनोनित गरेर चाहिँ राष्ट्रिय सभामा चाहिँ लानको लागि हैन, म त भन्छु कि चाहिँ विषयान्तर नहोस् तर प्रसङ्ग निस्केको त भन्दैछु कि राष्ट्रपतिले जुन मनोनित गर्ने सिट हो नि, त्यो सिटमा एउटा विज्ञ प्रतिष्ठित संविधान सभामा संविधान के अरे संसदमा नलगी नहुने त्यस्तो व्यक्तित्वलाई, त्यस्तो टावर पर्सनालिटीलाई वा त्यस्तो चाहिँ विषय विज्ञलाई लैजान सजिलो होस् भनेर पो मनोनितको कोटा राखिएको छ नि। जुन कुरा सरकारले सिफारिस गरेर एउटा पराजित उम्मेदवार हैन, यसै चाहिँ प्रतिनिधि सभाको संघीय संसदको निर्वाचनमा पराजित भएको व्यक्तिलाई जुन लगिएको छ त्यो सरासर राजनीतिक भ्रष्टाचार। हाम्रो भन्दा पनि यो चाहिँ स्वयं त्यो दलका चेतनशील एउटा चाहिँ चेतना उठेका विवेकशील त्यो दलका कार्यकर्ता नेताले यसलाई अदालतमा चुनौती दिउन् भनेर चाहिँ हामी भन्न चाहन्छौँ है। किनभने यो चाहिँ ठुलो एउटा राजनीतिक चाहिँ तपाईको भ्रष्टाचार भित्रको एउटा चिज हो, राजनीतिक बदमाशी कुरा हो र संविधानको उल्लङ्घन पनि कुरा हो। आफैले रक्षा गर्छु भनेको संविधानको उल्लङ्घन कुरा हो। त यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि, जुन यो अहिलेको चाहिँ जुन विषय आइराखेको छ, हामीले चाहिँ जुन 39 बुँदाको बाट चाहिँ जाने क्रममा हैन संशोधनको कुरा चाहिँ हामीले चाहिँ किन चाहिँ उ गरेनौं भन्दा हो यही चाहिँ जस्तो अहिले चाहिँ अर्कै चाहिँ त्यो जो संविधानले चाहिँ त्यो अधिकारै दिन्छ हैन, पुनः कतै उपचुनाव भएको भए वामदेव गौतम वा पराजित भएको व्यक्ति उठ्न सक्छ, उनले त्यहाँबाट जितेर जान सक्छन्, उनी मन्त्री हुन सक्छन्, प्रधानमन्त्री हुन सक्छन्। तर त्यो चाहिँ त्यसरी पराजित भएकोहरूलाई चाहिँ बनाइएको त्यो मनोनित सिट हैन, जुन राष्ट्रपतिले चाहिँ तपाईको मनोनित गर्ने सिटमा सिफारिस गरिएको छ हैन। अब भोलि चाहिँ आवश्यकता पर्यो भने दलको झगडा मिलाउनको लागि उनीहरूले आफ्नो आवश्यकताको लागि संविधानमा संसद भनेको त तल्लो सदन पनि हो माथिल्लो सदन पनि हो भनेपछि संसदका सदस्यले चाहे तल्लो सदनको होस् माथिल्लो सदनको होस् तपाईको मन्त्री परिषदमा जान पाउँछ भनेर यदि कुनै संशोधन आवश्यक भयो भने यिनले ल्याउन सक्छन्। त्यो यिनको चासोको कुरा हुन्छ, यिनको आवश्यकताको कुरा हुन्छ है, यिनको चाहिँ दाउपेचको कुरा हुन्छ। त्योसँग देशले जनताले केही लिनु दिनु छैन। त्यस्तो संशोधन आउन सक्छ, उनीहरूको आवश्यकता हुन्छ हैन। अथवा कसैले आन्दोलन गर्यो, अलिक जोडले आन्दोलन गर्यो, उसलाई चित्त बुझाउनलाई केही चाहिँ संशोधनको कुराहरू आउन सक्छ। त्यो पर्याप्त चाहिँ होइन भन्ने कुरा हैन। हामी चाहिँ के भन्छौँ भने हामी संसद बाहिर पनि छौँ र संसद बाहिर ठुलो शक्ति छ बाहिर हैन। त्यसको तात्विक कुराहरू हामी बुझेपछि हामी मलाई लाग्छ प्रश्न हुने अवस्थाहरू आउनेछन्। त हामी पुनर्लेखन के भन्छौँ भने पहिला कुरा त संशोधन भनेको केही सीमित कुराहरू संशोधन गरेर जाने प्रक्रियामा त्यो प्रक्रिया ठिक छ, संवैधानिक प्रक्रिया हो यो संशोधनको कुरा भनेको के। तर पुनर्लेखन भनेको चाहिँ त्यो राजनीतिक प्रक्रियाको कुरा हो है। त्यसले गर्दा संशोधनले संविधानमा संशोधनको लागि जे प्रक्रिया चाहिँ व्यवस्था गरेको छ, कानुनले जे प्रक्रिया खोजेको छ त्यो प्रक्रिया माग्छ, त्यो बाटो जान्छ हैन। पुनर्लेखनले चाहिँ त्यो भन्दा पहिला राजनीतिक प्रक्रिया माग्छ। यो त्यसले गर्दाखेरि हामीले यो राजनीतिक प्रक्रियाको कुरा गरिराखेका छौँ। यो प्रक्रिया किन छ भन्दाखेरि तपाईँ हामीलाई थाहा छ
2072 सालको संविधान जारी गर्ने बेलामा त्यो चोर बाटोको किसिमले कथित फास्ट ट्र्याकको नाममा जनताहरू चाहिँ तपाईको भूकम्पमा त्यो मुलुकले एउटा चाहिँ ठुलो त्रासदी भोगेर मनोवैज्ञानिक रूपमा चाहिँ एउटा चाहिँ तपाईको चाहिँ के भन्दा अस्थिर भएको अवस्था, जनजीवन अस्थिर भएको अवस्था र सबैले पनि यो तपाईको आफ्नो चाहिँ व्यावहारिक जीवनमा ध्यान केन्द्रित भएको अवस्था, चासो लिनुपर्ने, चिन्तित हुनुपर्ने, व्यस्त हुनुपर्ने त्यो अवस्थामा मौका छोपिएर तपाईको यो चाहिँ भेलमा माछा चाहिँको लागि ढडिया थापे जस्तो त्यसरी ल्याइएको थियो। त्यो प्रक्रिया नै गलत थियो। त्यो प्रक्रिया नै गलत थियो। पहिलो संविधान सभा 5 वर्ष चल्यो, अरबौं रुपैयाँ खर्च भयो। 5 वर्षको बीचमा पनि एउटा पनि उपलब्धि कुनै पनि नदिएर विघटन भएको अवस्था थियो भने अनि यो पछिल्लो संविधान सभाको चाहिँ तपाईको चाहिँ अवधि भनेको त 4 वर्षको थियो नि त। 70 सालमा चुनाव भएको थियो, 4 वर्षको अवधि संविधानमै त्यहाँ पछि संशोधन गरेर थपिएको थियो। त भनेपछि त्यो के गरे चाहिँ तपाईको चाहिँ पहिलो वर्ष के अरे 2 वर्षमै चाहिँ जारी गरिहाल्नुपर्ने, नगरे चाहिँ संवैधानिक सङ्कट आइहाल्नु, त्यो पनि थिएन। त्यो चाहिँ तपाईको जनताले एउटा जस्तो अहिलेको कोरोनाको चाहिँ जस्तो परिस्थिति खडा भएको छ नि, गरिएको छ भनौँ न, त्यो छुट्टै पाटोको। तर जस्तो जनजीवन भएको छ यो भन्दा अझै चाहिँ तपाईको दुःखदायी कष्टकर जनजीवनको बीचमा फास्ट ट्र्याकको नाममा संविधान चाहिँ तपाईको जारी गरियो। आफ्नो कार्यकाल प्राप्त कार्यकाल भन्दा 2 वर्ष अगाडि आफैले 4 वर्ष अवधि तोकेर त्यो तपाईको चाहिँ फेरि 2 गरिरहनु पर्ने त्यो खास आवश्यकता त्यहाँ त्यो बेला थिएन। किन थिएन भन्दा हामी राज्यको पुनर्संरचना गर्न गइराखेका 2007 सालबाट उठेको संविधान सभालाई एउटा निष्कर्षमा पुर्याउन गइराखेका। त अरु 3 महिना 6 महिना हैन थपेर त्यो व्यापक त्यो चीजमा गहन रूपमा विमर्श हुन्थ्यो र चाहिँ तपाईको विभिन्न पक्षको आवाजलाई सम्बोधन गरिन्थ्यो र पहिलो चाहिँ संविधान सभाको उपलब्धिलाई स्वामित्व ग्रहण गरिन्थ्यो र 2063 सालको अन्तरिम संविधान जो 2063 बाट सुरु भयो र चाहिँ तपाईको चाहिँ के भन्दाखेरि 70 सम्म चल्यो, 72 सम्म चल्यो, 9 वर्ष चलेको संविधान। त्यो भित्र भएका संस्थागत भइसकेका कुराहरूलाई पनि चाहिँ यदि चाहिँ यो संविधानमा एड्रेस गरिन्थ्यो भने त्यो संविधान धेरै नै चाहिँ एउटा प्रगतिशील, उत्कृष्ट, अग्रगामी र राष्ट्रिय रूपमा सबैलाई एउटा सूत्रमा बाँध्ने एउटा राष्ट्रिय दस्तावेजको रूपमा अगाडि आउने चाहिँ ठुलो सम्भावना। त्यो चीज चाहिँ केही सीमित चाहिँ स्वार्थी चाहिँ नेतृत्वकर्ताहरूको चाहिँ तपाईको मूर्खाइले भनौं वा अहंकारले भनौं वा कतैबाट निर्देशित चाहिँ तपाईको उनको कारबाहीले गरौँ त्यो चाहिँ देशलाई ठगेको छ, वञ्चित गरेको छ, जनतालाई ठगेको छ, वञ्चित गरेको छ। त्यो विषय हामी सम्झाइरहनु पर्छ, त्यो विषयमा हामी औला ठहरिरहनु पर्छ, त्यो विषयमा हामी खबरदारी गरिरहनु पर्छ। त्यो कारणले असोज 3 गते आफ्नो गच्छे अनुसार है एउटा न एउटा चाहिँ कार्यक्रम चाहिँ गर्नु जरुरी छ। भोलि एक दिन आउँछ हैन, राज्यले भन्छ झण्डा गर, दीपावली गर भनिराखेको अवस्था छ। त तपाईले जनताले यस्तो चाहिँ कुरा गर्नुहुन्छ भने त नेपालका धेरै ठाउँहरुमा पञ्चायत जस्तो राम्रो केही छैन, हेर त पञ्चायती संविधान जस्तो राम्रो छैन, रजत जयन्ती मनाएको पार्कहरु पनि त बने नि। तर त्यो चीजलाई जनतालाई एड्रेस नगरेको कुरा, आकांक्षालाई नसमेटेको कुरा गर्दा आज त्यो रजत जयन्ती मनाएको पञ्चायती व्यवस्थाले वा पञ्चायती संविधानको चाहिँ रजत जयन्तीको त्यो अवसरमा बनेका त्यो पार्कहरु कता छन्, कहाँ छन्? त्यो राज्य सञ्चालक बुझ्ने कुरा, सोच्ने कुरा हैन। त त्यसले गर्दा आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ संविधान आफ्नो त्रुटि सच्याउन संविधान चाहिँ संशोधन गर्न तयार हुने है, आफू सत्तामा टिकिरहनलाई संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन तयार हुन्। तर जनताको आकांक्षालाई सम्बोधन गर्नलाई चाहिँ यो संविधान चाहिँ संशोधन हुँदैन वा पुनर्लेखन हुँदैन भन्छ भने त्यो एउटा त्यसको मूल्य आगामी दिनमा धेरैले धेरै किसिमले चुकाउनु पर्ने छ। एउटा उदाहरण म भन्छु हैन, 2047 सालको संविधानमा महिलाहरूलाई के हेर्नु अधिकार कति थियो, राजनीतिक अधिकार भने
हरेक दलले कम्तीमा 5% उम्मेदवार उठाउने भन्ने थियो कि 47 सालको संविधानले महिलालाई उम्मेदवार उठाउन पनि कम्तीमा 5% भन्थ्यो, 5% पनि उठाउने स्थिति आउँदैन थियो। तर आज महिला अधिकार नयाँ संविधानमा आइपुग्दा कहाँ पुग्यो? कम्तीमा 33% पुग्यो। पञ्चायती संविधानले होइन, पञ्चायतले होइन है त 47 सालको यो अहिलेकै चाहिँ यो अहिले सत्तामा बस्नेहरू यो संविधान सभाबाट संविधान जारी गर्नेले बनाएको संविधान हो त पनि फेरि। त महिलाको बारेमा दृष्टिकोण के थियो? त 5% कम्तीमा भन्थे, आज 33% दिने बाध्यता पुगेछ। राष्ट्रिय जनमुक्ति पार्टी 50% प्लस भन्छ है, जनसङ्ख्याको अनुपातमा 50% भने 51% हुन्छ भने त्यो पनि महिलाको अधिकारको कुरा हो। हामीले आफ्नो घोषणा पत्रमा लेखिराखेको कुरा, निर्वाचन हामी त्यो विषय गरिराखेको कुरा। त्यसले गर्दा हिजो 5% पनि एउटा चाहिँ तपाईँको उम्मेदवारी मुस्किलले दिने दलहरू आज कहाँ आइपुगे, ती नेता कहाँ आइपुगे भन्दाखेरि 33% दिनै पर्ने बाध्यात्मक परिस्थितिमा आइपुगेन। त समयको भेललाई कसले छेक्छ? जनताको चेतना र चाहिँ तपाईँको आकाङ्क्षालाई कसले छेक्न सक्छ? सक्दैन। अब त्यसले गर्दा पुनर्लेखनको बारेमा यहाँ भ्रम नहोस् के भन्दाखेरि 72 सालको संविधानमा जुन किसिमले हतारमा चोर बाटोबाट वा फास्ट ट्र्याकको नामबाट पर्याप्त चाहिँ गृह कार्य बिना जसरी जारी गर्दा त्यहाँ के जे कुराहरू छुटे, जे कमी कमजोरी रहे, जे अनावश्यक कुराहरू त्यहाँ राखिए वा चाहिँ केही बदमाशी पनि त्यहाँ घुसाइएका छन्, त्यो म पछाडि भन्छु। त्यो चिजहरूलाई अब अपरेसन गरौँ भन्ने कुरा हो। सामान्य चाहिँ टिन्चर आइडिन लाएर टेपहरू लाएर पत्ती बाँधेर मात्रै हुँदैन र अपरेसन गरौँ भनेको त्यो खराब चिज नियतवश घुसाइएको खराब चिज छ, त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि फाल्दिउँ एउटा कुरा। अर्को चाहिँ जुन राख्नुपर्ने कुरा छ त्यो चाहिँ छुट्याइएको छ, त्यो चिज चाहिँ जोडौँ र जुन राम्रा कुरा छन् त्यसलाई कन्टिन्यू गरौँ। सिम्पल छ। त्यो 2072 सालमा जुन कुरा छ राम्रा कुराहरू आएका छन् त्यो यथावत राखौँ, जुन नराम्रो कुराहरू नियतवश घुसाइएका छन् त्यसलाई फिल्टर गरौँ र जुन कुरा छुटेका छन् छुटाइएका छन् त्यो कुराहरू चाहिँ त्यसमा एड गरौँ। त्यो प्रक्रिया चाहिँ राजनीतिक सहमतिबाट मात्रै सम्भव छ। यो संसदभित्र गएर रोस्टममा त्यो ठटाएर हल्ला गरेर हुने चिज होइन। यो पहिला यसले राजनीतिक प्रक्रिया माग्छ, राजनीतिक सहमतिको कुरा माग्छ के। त्यो कारणले गर्दा यो राजनीतिक प्रक्रिया भएको हुँदा यो हामीले पुनर्लेखन। अब फेरि त्यसो भए के जनमुक्ति पार्टीको माग हो यो, वा जनमुक्ति पार्टीले जे भन्यो त्यो कुरा लेखेर मात्रै चाहिँ संविधान राम्रो हुने हो भन्दा हामी त्यो भन्दा हामीले हाम्रो यो कुरा राख्दै त्यो भन्दैन, मैले भनेका छैन। हामीले के भनेका छौँ भन्दाखेरि हामीले के भनेका छौँ भन्दा के राख्ने भन्ने कुरा एकदम सरल छ। 47 सालको संविधानलाई विस्थापित गरेपछि 63 सालको माघ 1 गते जुन अन्तरिम संविधान आयो तपाईको त्यसमा 12वटा त संशोधन भए। 12वटा संशोधन भए भनेको अर्थ संशोधन हुनुको अर्थ के? असन्तुष्टिलाई सम्बोधन गर्नु। संशोधन हुनुको अर्थ के भन्दा कमी कमजोरीहरू हटाउनु। संशोधन हुनुको अर्थ के भन्दा बढी भन्दा बढीलाई त्यो संविधान चाहिँ स्वीकार्य बनाउने प्रयास गर्नु। यही त हो। राष्ट्रपतिले दिएको 2वटा आदेश बाहेक पनि 12वटा चाहिँ संशोधन भयो नि त। तपाईको चाहिँ अब धेरैलाई मिति अब सम्झना नभए पनि म भन्छु, अनि 63 सालको फागुनको 30 गते पहिलो संशोधन भएको त्यो अन्तरिम संविधान 1 गते जारी गरे हो हैन। फागुन माघ 1 गते जारी भयो, अनि तपाईको फागुन 30 गते त संशोधन गर्नु पर्यो, पहिलो संशोधन गर्नु पर्यो। अनि आएर 12औं संशोधन चाहिँ तपाईको 69 सालको जेठ 7 गते चाहिँ गर्नु पर्यो। त्यो बाहेक राष्ट्रपतिबाट आदेशबाट चाहिँ भएको चिज 2टा छुट्टै छ। यति धेरै संशोधन र झन्डै 10 वर्ष 1 दशकको समय हैन, यति धेरै संशोधन र चाहिँ 1 दशकको समय करिब त्यो लगाएर जे कुरा अन्तरिम संविधानमा थिए नि
धेरै कुरा संस्थागत भएर आएका थिए। तर नयाँ बन्ने संविधान चाहिँ के भयो भन्दा त्यो 63 सालको हैन 9-10 वर्ष झन्डै झन्डै चलेको संविधान भन्दा ब्याक गयो हेर्नु। ऊ भन्दा अझ प्रगतिशील हुनुपर्ने है, अझै अग्रगामी हुनुपर्ने, त्यो भन्दा चाहिँ ब्याक भयो, त्यो भन्दा पछाडि फर्कियो। उही 47 सालतिर फर्किने चाहिँ त्यसले लाइन समात्यो। जबकि चाहिँ हुनु पर्थ्यो के भन्दा 69 के अरे तपाईको अन्तरिम संविधान 9 वर्ष हैन, तपाईको चलेको 9-10 वर्षको मोटामोटी एक दशकको हाराहारी हो त्यो 63 र चाहिँ 72 भनेको हैन। त्यति लामो एउटा चाहिँ एउटा युग चलेको संविधान, अन्तरिम भने पनि त्यो संविधान थियो हैन। भइसकेका लगभग 40 वटा जति चाहिँ धाराहरू, संविधान भित्रका धारा 40 वटा जति धाराहरूलाई उनीहरूले विस्थापित गरे यो संविधान जारी गर्नेवाला। अन्तरिम संविधान पनि आफै चलाइराखेका छ। त्यो अन्तरिम संविधान अन्तर्गत आफैहरू सत्तामा बसिराखेका छन्। त्यो अन्तर्गत फेरि पहिलो संविधानमा पनि गएका छन् है। त्यो अन्तरिम पहिलो संविधान सभाले जे जति उपलब्धि प्राप्त गरेको छ 5 वर्षमा, त्यो अन्तरिम संविधानको विपक्षमा गएको छैन, त्योभन्दा अगाडि नै छ। त्योभन्दा एक कदम बरु अगाडि होला, पछाडि छैन। तर त्यसलाई चाहिँ विघटन गरिन्छ र दोस्रो संविधान सभा हैन बाट आएको संविधान चाहिँ कहाँ आयो भन्दा पहिलो संविधान सभाले लिएको उपलब्धि त छोडिदिनुस्, 62 सालको 63 सालको अन्तरिम संविधानले कायम गरेको मानकलाई पनि भत्काएर फेरि पछाडि फर्के। अनि भत्काउने त हो, त्यो त अगाडि जाँदा पो भत्काउने हो त, अगाडि बढ्नलाई पो भत्काउने हो। आवश्यक पर्यो भने भत्किन्छ, भत्काइन्छ, भत्किँदै आएका छन् हैन। पछाडि फर्काउनलाई चाहिँ भत्काइने त्यस्तो भयो। त्यसले गर्दा पुनर्लेखनको शर्तको भित्रको कुरा के हो भने जुन अन्तरिम संविधानमा हैन जुन कुराहरू चाहिँ एड्रेस भएर लामो समय देशले 8-9-10 वर्ष प्र्याक्टिस गर्यो, त्यो चिज चाहिँ नयाँ संविधानमा आउनुपर्छ। त्यो 72 सालको संविधान एड्रेस तपाईले धेरै व्याख्या गरे, यो छुट्टै यो बारे बस्नुपर्ने हुन्छ। तर म एक दुईवटा संकेत मात्रै दिन्छु। जस्तो मातृभाषाहरूको सन्दर्भमा अन्तरिम संविधान जति प्रगतिशील थियो त्यो भन्दा चाहिँ अनुदार पूर्वाग्रही अहिलेको चाहिँ संविधान छ कि भनेपछि त अन्तरिम संविधान भन्दा पूर्वाग्रही अनुदार हुने अधिकार चाहिँ कसले दियो? कसले दियो? त त्यस्तै राज्य पुनर्संरचनाको कुराहरुमा सबैभन्दा मूल कडी थियो राज्य पुनर्संरचना कुरा। त राज्य पुनर्संरचनाको जुन कुराहरु आएको थियो हैन, त्यो धारा 138 मा राखे। सबैसँग अन्तरिम संविधान हो नभए चाहिँ तपाईको डाउनलोड गरेर हेर्न पाइन्छ। म यहाँहरुलाई आग्रह गर्छु हैन, 138 नम्बरकोमा हामीले गएर हेर्नु पर्यो कि चाहिँ धारा 138 मा त्यहाँ कमिटमेन्ट छ। त्यो चाहिँ त्यो कसैले कुनै नेतालाई मन परेर त्यो दिमागमा सपनामा पुरेर त्यो लेखा होइन। त्यो फेरि त्यो कुरा पनि हामीले बुझ्नु पर्छ हेर्नुस् है। यसमा चाहिँ के कुरा चाहिँ थियो भन्दाखेरि नेपालमा हैन, म यहाँहरुलाई चाहिँ थोरै स्मरण गराउँछु कि नेपालमा के अरे यो विषयमा तपाईको 138 मा हैन, अब तपाईलाई सजिलो होस् भन्नलाई अब सबैले त्यो पढ्न समय नलाग्ला हैन। अब जस्तो भन्नु धारा 138 मा वर्गीय, जातीय, भाषिक, लैंगिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी लोकतान्त्रिक संघीय तपाईको शासन प्रणाली सहितको अग्रगामी पुनर्संरचना गरिनेछ भनेर त्यसमाथि अझै तल थपेको छ। फेरि त्यसको उपधारामा मधेसी जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताहरूको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी भनेर चाहिँ तपाईको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र हैन के अरे स्वीकार गरी नेपालको चाहिँ संघीय लोकतान्त्रिक
लोकतान्त्रिक गणतन्त्रात्मक राज्य चाहिँ नेपाल हुनेछ यो स्वीकार गरेर भने त्यस्तो खालको संविधानमा व्यवस्था हुनेछ। फेरि यो चाहिँ कुनै अरू लेखेर दिया होइन। फेरि संविधान सभामा पहिलोमा जो थिए अधिकांश मूलत उनीहरूले नै लेखेका हुन्, दोस्रोमा जो थिए उनीहरूले लेखेका हुन्, अहिले सत्ता र विपक्षमा जो छन् मूलत उनीहरूले लेखेका। त पात्रहरू परिवर्तन भएको भए, शक्ति परिवर्तन भएको भए, दलहरू परिवर्तन भएको भए लो त्यो दलहरू हराएर गयो, भागेर गयो, कता सिद्धिएर गयो, हामी जान्दैनौँ भने अर्थ हुन्छ यिनै हुन्। त भनेपछि त्यो बेलाको हैन 62-63 को परिवर्तनको क्रममा जुन जनताहरू बहुपक्षीय रूपमा लागे नि, त्यो राजनीतिक आकांक्षालाई भोलि यसरी सम्बोधन गरिने छ है भनेर विश्वस्त पार्नलाई अन्तरिम संविधानमा लेख। बुझ्न सजिलो कुरा के हुन्छ भने संसारमा प्रचलित कुराहरू चाहिँ के भन्दै तपाई अन्तरिम संविधान भनेको सामान्यतया जुन संविधान सभामा चाहिँ जुन वा नयाँ संविधान बन्यो त्यसको चाहिँ प्रारम्भिक खाका हो के। यो खाकालाई त पुरै अस्वीकृत गर्यो। अहिलेको 7 प्रदेश, अहिलेको गाउँपालिका नगरपालिका यो मर्म अनुसार छ। अहिलेको वडाहरू यो मर्म अनुसार छ। हिजोको 4वटा गाविसलाई चाहिँ एउटा चाहिँ जम्मा गरेर चाहिँ 4-5वटा गाविस जम्मा गरेर अहिले गाउँपालिका भनिदिने हैन। त्यो गर्नलाई त्यसलाई भन्छन् राज्य पुनर्संरचना हैन। त्यो हिजोको जिल्लाहरू तपाईले बुझ्नु होला। अहिले निषेधाज्ञा, अस्ति निषेधाज्ञा भने त झन्डै कर्फ्यू त हो हैन। अलि पहिला भए कर्फ्यू भनेर मान्छे त्रसित हुन्थे। यहाँ त निषेधाज्ञा भने त के को आधारमा जारी गर्यो भन्दाखेरि कसले जारी गर्यो बुझ्नुभयो? मुख्यमन्त्रीले होइन, नगरको मेयरले होइन, हैन, प्रदेशको गृहमन्त्रीले होइन, कसले जारी गर्यो? सिडिओले। सिडिओले कहिलेको चाहिँ कानुन टेकेर गर्यो बुझ्नुहुन्छ? 2028 सालको चाहिँ यो उ सम्बन्धी सार्वजनिक उ सम्बन्धी चाहिँ कानुन टेकेर उसले गर्यो। ल भन्नुस्, पञ्चायत कालमा विरोधी दबाउन बनाएको कानुन गणतन्त्र त्यो पनि संघीयतामा आएर अझै पनि सिडिओलाई प्रयोग गरिरहेछ। यिनले चाहिँ तपाईको संघीयता मर्म बुझिया रहेछ नि त, अथवा संघीयताको मर्म अनुसार देश चलाउन चाहेको रहेछ नि त। सोच्ने कुरा छ नि यो त। अहिले चाहिँ धन्यवाद भन्नुपर्छ त्यो सिडिओले निषेधाज्ञा यति सालको ऊ अनुसार भनेपछि बल्ल मान्छे झस्किन मौका पाए। नभए चाहिँ थाहा हुनेलाई थाहा थियो, थाहा नहुनेलाई आनन्दै थियो। ए संघीय गणतन्त्र आएको छ, हाई संसद भनेको थियो। यो त बहुदलीय प्रजातन्त्र नै होइन, पञ्चायतकै चाहिँ कानुनले तपाईँ र मलाई शासन गरेछ। कसले? सिडिओले। यो संविधानले त्यो अनुमति दिन्छ? यो संविधानको मर्मले तर दिए। यसको चाहिँ कारण चाहिँ के हो त भन्नुहुन्छ भने जो चाहिँ संविधान यो अक्षरमा त लेखियो नि अन्तरिम संविधानहरुमा, संविधान सभाको पहिलो संविधान सभाको उमा दस्तावेजहरुमा अक्षर लेख्ने, शब्द लेख्ने, मनले नस्वीकार्नेहरु चाहिँ यो देशको सत्ता सञ्चालनमा हाबी छन्। मूल समस्या त्यो हो अहिलेको। त भनेपछि आज एउटा कुरा चाहिँ के हो त भन्दा राज्य पुनर्संरचना कुरा गर्दा पहिलो संविधान सभामा अरबौं रुपैयाँ झन्डै तपाईको चाहिँ 4 अरबको हाराहारी र 5 वर्षको समय जनताको लगानी भएको छ नि। त अरबौंको लगानी हैन प्रत्यक्ष, त्यो अप्रत्यक्ष त कुरै छोडौं, र चाहिँ 5 वर्षको जनताको समय, देशको समय लगानी हुँदा उपलब्धि त्यसले चाहिँ प्राप्त जे भयो त्यसलाई पनि कमसे कम चाहिँ बोकेर 72 सालमा मिसाएको भए त्यसको पनि केही अर्थ हुन्थ्यो। त त्यसले त गरेको थियो नि त हैन। एउटा चाहिँ यो मर्म अनुसार यो अनुसार जाने प्रयास गरेको थियो। पूर्ण थिएन तर प्रयास गरेको थियो। अहिले हेर्नु त त्यो त्यही संविधानले गरेको चाहिँ तपाईको चाहिँ के अरे संघीयताको मोडेल कता गयो, अहिलेको मोडेल कता गयो, अनि स्वशासित क्षेत्र, स्वायत्त क्षेत्र भन्ने थियो के कहाँ गयो? त्यो 23 वटा चाहिँ स्वायत्त क्षेत्र हुनेछन् भन्ने थियो नि, खोइ कता गयो? अहिले चाहिँ तपाईको चाहिँ जुन चाहिँ के अरे विशेष संरचना भने खासमा चाहिँ यो संघीयताले के माग्छ भने केन्द्र माग्छ, प्रदेश माग्छ, स्थानीय तह माग्छ, त्यसबाहेक विशेष संरचना पनि माग्छ। विशेष संरचना भित्र स्वायत्त क्षेत्र माग्छ है, संरक्षित क्षेत्र माग्छ र विशेष क्षेत्र माग्छ। 3 वटा चीज। आज त 2.5 वर्ष भइसक्यो त हैन। संविधान जारी गरेको 5 वर्ष भयो, चुनाव भएकै चाहिँ तपाईको चाहिँ 2.5 वर्ष नआइसक्यो त हैन। अब करिब खोइ त आएको त्यो कहिले आउँछ यो?
कहिले आउँछ त भन्दाखेरि यो चिजहरू मूल समस्या चाहिँ यथास्थितिवादी प्रतिगमन रुचाउनेहरू नै सत्तामा छन्। के को नाममा भन्दा गणतन्त्रको नाममा र चाहिँ तपाईको संहिता। दूधको साक्षी बिरालो भने दूधको चौकीदार चाहिँ बिरालोलाई राखेको स्थिति चाहिँ अहिले देशले भोग्दैछ। त्यसले गर्दा हामी चाहिँ के भन्छौँ भने अन्तरिम पुनर्लेखन जनमुक्तिको एउटै कुरा नराख्नु ठिक छ, आफैले चाहिँ सहमत गरेको र आफैले लिपिबद्ध गरेको आफैले लागू गरेर व्यवहारमा चाहिँ सत्ता चलाइसकेको विषय त त्यहाँ अगाडि राखेर जानु पर्यो नि, होइन र? अर्को कुरा चाहिँ पहिलो संविधान सभाको स्वामित्व एउटा अन्तरिम संविधानमा भएको व्यवस्था, अर्को चाहिँ पहिलो संविधान सभाले पारित गरेका चाहिँ त्यसमा चाहिँ विभिन्न विषयगत समितिहरूले पारित गरेका चिजहरूलाई पनि सकबब भएसम्म सक्दो रूपमा त्यसलाई चाहिँ संश्लेषण गरेर जाने हो, जोडेर जाने हो, त्यसमा चाहिँ एड्रेस गरेर जाने हो, है, समेटेर जाने हो। यति दुईटा कुरा मात्रै गर्नलाई तपाईको त्यो संशोधनको प्रक्रिया पर्याप्त छैन। त्यो 308 वटा धारा छन्, त्यो भित्रका कैयन महत्त्वपूर्ण कुरा त्यो कहिले चाहिँ संशोधन गर्ने, कहिले बहस गर्ने, कहिले त्यहाँ टेबल गर्ने तपाईको, होइन, कहिले बहस गर्ने, कहिले पारित गर्ने, त्यस्तो झन्झटिलो त्यस्तो अव्यवहारिक कुरामा गएर चाहिँ कसैलाई फाइदा छैन। जस्तो अस्ति नक्सा पासको कुरा आयो नि, होइन, त अनुसूची परिवर्तन गर्ने त आफैले चाहिँ अनुशासन जारी के अरे अनुसूची जारी गरेका हुन् नि, होइन। तर अस्ति पारित गर्ने बेलामा हामीले गल्ती गरेछौँ वा यो गर्नुपर्ने भयो भनेर संसदभन्दा पहिला संसदमा भएका दलका नेताहरू त बसे नि, होइन, छलफल गरे नि, हो यो गल्ती सच्याउनु पर्छ भनेर पहिला नेताहरूको कोठामा सहमति भयो, त्यसपछि बल्ल त्यो विषय संसदमा पुग्यो के। संसदमै छलफल गरेर चाहिँ पारित भएको चिज होइन नि त, पहिला त नेताले चाहिँ सहमति गर्यो। त्यो राजनीतिक सहमति भनेको यस्तो हुन्छ कि राजनीतिक प्रक्रिया भनेको त मिल्दो रहेछ त आफ्नो हिसाबले त, होइन, मिल्दो रहेछ। त राजनीतिक प्रक्रियाबाट गयो भने छिटो रूपमा हामी यो संविधानलाई सार्थक बनाउँछौँ। फेरि चाहिँ अब यो 7औं संविधान हो, देशले 8औं संविधानको लागि लड्न नपरोस् भन्ने कुरा मात्रै हो है। देशले 8औं संविधानको लागि फेरि लड्न नपरोस्, फेरि चाहिँ टाइम वेस्ट गर्न नपरोस्, झगडा गर्न नपरोस्, मुलुक द्वन्द्वमा जान नपरोस् भन्दाखेरि कमसेकम संविधान सभाले जहाँसम्म ल्याइपुर्याएको छ यसमा 1/3 राम्रा होला, 2/3 चाहिँ राखौँ न नयाँ कुरा, होइन। नयाँ पनि त फेरि जनमुक्तिको नेताले फलाना अर्को पार्टीको नेताले खल्तीबाट निकालिदिने होइन, पहिल्यै लागू भइसकेको चिजहरू राखौँ न, होइन। जस्तो धर्मनिरपेक्षतामा अन्तरिम संविधानमा ठिकै लेखेको थियो नि, जान्ने भनेर फेरि त्यसको स्पष्टीकरण फेरि संविधानको उमा किन व्याख्या हाल्नु पर्यो? त यसरी विकृत किन बनाउनु पर्यो? मातृभाषा चाहिँ स्थानीय तहसम्म नै चाहिँ तपाईको लागू गर्न पाउने ढोका अन्तरिम संविधानले खोलेकै थियो त। जान्ने भनेर चाहिँ तपाईको कानुन बनेर मात्रै लागू गर्ने भने त्यो फेरि चाहिँ हलो अड्काउने कुरा किन हाल्नु पर्यो है? त राज्य पुनर्संरचनाको बारेमा आफैहरूले यति चाहिँ प्रष्ट खाकामा सहमति गरिसकेको अवस्था थियो नि त। अब त्यो प्रक्रियामा चाहिँ क्रमशः ठिक छ, यहाँदेखि यति प्रक्रिया चाहिँ यति वर्षमा गरौँ, यहाँदेखि यति क्रमशः जाउँ भन्ने प्रक्रियामा जान केले छेक्यो है? अब यो चिजमा हाम्रो तर्फबाट संविधान चाहिँ यो दिवसको दिन हामी के आह्वान गर्छौँ भने खबरदारी दिवसको रूपमा चाहिँ हामीले अब मनाउनु पर्ने स्थिति आछ हैन। जबसम्म यो चाहिँ पुनर्लेखन हुँदैन खबरदारी गरिरहनु पर्छ, ताकि भोलि यदि चाहिँ यो संविधानमा पुनर्लेखन नभएको कारणले वा यसमा जुन कुरा सुधार गर्नुपर्ने त्यो गर्न अस्वीकार गरेको कारणले भोलि चाहिँ मुलुक चाहिँ कुनै द्वन्द्वमा फस्यो, अप्ठ्यारोमा फस्यो भने यसको हिसाब किताब अहिले यो सत्तामा बस्नेसँग त्यो गर्नुपर्छ। त्यो कुरा जनतालाई चाहिँ भनिरहनलाई पनि असोज 3 गते हामी बत्ती बाल्दैनौँ, हामी उत्सव मनाउँदैनौँ, जनताले मनाउँदैन, खबरदारी चाहिँ गर्छ हैन। औला चाहिँ बोल्छ, कसैले कालो झण्डा लिएर बोल्ला, कसैले कालो ब्यानर लिएर बोल्ला, भोलि घरमा चाहिँ यो दिन चाहिँ अपुरो छ, अधुरो छ, तिम्रो चाहिँ यो कुरा पर्याप्त छैन भन्ने एउटै कुरा गरौँ न। पोहोर चाहिँ के अरे उ गरेका हो कि होइन, यो यिनीहरूले के अरे तपाईँको चाहिँ दिवाली मनाएको हो कि होइन?
अनि नेपालको गलत नक्सा संविधानमा लेख्ने अनि त्यो संविधान राम्रो भने किन दीपावली मनाए? यिनी राष्ट्रघाती हुन् कि होइनन्? यदि तर्क गर्ने हो भने है पोहोर त मनाए नि त होइन? 72 देखि मनाउँदै आएको छ। गलत नक्सा हाल्दो रहेछ आफैले। अहिले अर्को नक्सा आइसक्यो नि त होइन? त गलत नक्सा हाल्ने अनि चाहिँ त्यो देशद्रोही चाहिँ व्यवस्था गर्ने। अहिले बल्ल गल्ती सच्याएछ त 4 वर्ष त सच्याएन नि गल्ती। 4 वर्षमा त उत्सव मनाए नि भनेपछि देश टुक्राएर चाहिँ तपाईँको बुच्चे नक्सा राखेर टुक्राएर चाहिँ उत्सव मनाउने त्यस्तो संविधान भनेपछि यिनलाई चाहिँ पश्चाताप हुने कि नहुने? लाज हुने कि नहुने? अपराध बोध हुने कि नहुने? आत्मसमीक्षाको कुराहरू छन्। त्यसले गर्दा जनताले देखेको कमी कमजोरी होइन, यिनलाई त्यो कमी कमजोरी देख्न 4 वर्ष लाग्यो है। त्यो पनि त्यो भारतले बाटो बनाएपछि बल्ल के अरे त्यो परिस्थिति आइपुग्यो हैन। नक्सामा त उहिलेदेखि चाहिँ त्यो हाल्नुपर्ने त भनेपछि मेरो आग्रह राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हाम्रो आग्रह छ, संविधान संशोधन होइन, खारेज पनि होइन, मध्यम मार्गी बाटो, राजनीतिक प्रक्रियाको बाटो भनेको पुनर्लेखनको कुरा हो। यो पुनर्लेखन भनेको संविधान विरोधी कुरा होइन, संविधानलाई चाहिँ पूर्ण बनाउने प्रक्रिया, राजनीतिक प्रक्रिया कुरा गर्दछ। यो कुरामा हेक्का रहनु पर्यो चाहिँ जसलाई यो पुनर्लेखन भन्ने चिज मन पर्दैन। त त्यो कारणले गर्दाखेरि राजनीतिक कुरा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो प्रयास हुन्छ यो बारेमा गरिरहने, सत्तामा गएपछि उसले गर्छ, सिम्पल छ नि कुरा। त्यसले गर्दा म अब उनीहरूलाई भन्ने कुराहरू चाहिँ के भन्न चाहन्छु, हामी फेसबुक लाइभ मार्फत जोडिएका छौँ, धेरै साथीहरू हुनुहुन्छ। हाम्रो आग्रह होइन, मुलुकलाई संविधानलाई राम्रो गराउने प्रक्रियाको लागि राजनीतिक चाहिँ एउटा चाहिँ अभियानको लागि यो पुनर्लेखन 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 भनेर आइरहेको छ। अब यो 1-2वटा कुराको सरकारले हामीलाई जवाफ पनि दिएको छ है। फेरि हेर्नुहोस्, हामीले 75 सालमा त्यो दर्ता सरकारमा चाहिँ उ गरेका थियौँ होइन, त्यसमा 3वटा कुराको चाहिँ हामीलाई चाहिँ जवाफ आएको छ। एउटा कुरा चाहिँ के भन्दा संविधानको पुनर्लेखन गर्दा एउटा कुरा त्यहाँ लेख्नुपर्छ भनेको छौँ। एउटा कुरा के भन्दा राइट टु कोर्ट भन्ने चाहिँ चिज अब नेपालको संविधानमा हुनु पर्यो, त्यो अधिकार जनतालाई हुनु पर्यो भनेको छौँ है। राइट टु कोर्ट भनेको के हो त भन्दा यदि कुनै उम्मेदवारले कुनै दलले आधिकारिक रूपमा घोषणा हैन पत्रमा, प्रतिबद्धता पत्रमा वा आफ्नो श्रव्य दृश्य सामग्रीमा कुनै वचन चाहिँ दिन्छ, प्रतिबद्धता गर्छ र त्यसको आधारमा जनताले भोट हाल्छ र उसले जित्छ, जितेर गएकोले उसले त्यो प्रतिबद्धता अनुसार घोषणामा लेखिएको अथवा बोलेको अनुसार यदि गर्दैन भने उसलाई चाहिँ यो चाहिँ तपाईको यो चाहिँ आफूलाई एउटा मतदाता सचेत चाहिँ मतदाताले म ठगिए, मैले यो कारणले चाहिँ मैले भोट दिएको थिएँ तर यो चाहिँ यो उम्मेदवारले यो दलले मलाई ठग्यो भनेर अदालत जान पाउने त्यो परिकल्पना पनि हामीले गरेको छ। नेपाल जस्तो देशमा त्यो आवश्यक छ। यदि यो चिज हुन्थ्यो भने बुझ्नुभयो नि, त्यो मेलम्चीको पानी यो दशैंमा खुवाउँछु, आइसाल खुवाउँछु भन्नेहरू अहिले चाहिँ सत्तामा होइन जेलमा हुन्थे। कुरो बुझ्नुभयो? मेची महाकाली रेल चलाउँछु भनेर 2051 सालदेखि चुनावको चाहिँ तपाईँ घोषणा पत्रमा लेख्नेहरू, त्यही नाममा सत्तामा जानेहरू अहिले जेलमा हाल्ने त्यो स्थिति आउँथ्यो। हामीले त्यो फेरि यो दलसँग मागेका छन्। यो कुराको लागि जनताले दबाब दिनुपर्छ। ठीक छ त 3 करोड जनताले भोट के अरे त्यो अदालतमा नजाला, त्यो त एउटा भोलि कानुनी प्रक्रिया हुन्छ नि, को कसरी जाने भन्ने कुरा किन नपाउने? पाउनु पर्छ। नेपाल जस्तो देशमा, यो विकासोन्मुख देशमा हैन, विकसित देशलाई त्यति आवश्यक छैन होला के। तर नेपाल जस्तो विकासोन्मुख देशमा शिक्षा चेतनाको धेरै नै चाहिँ कमी कमजोर रहेको अवस्थामा चुनावमा जसरी पनि चुनाव जित्ने नीति लागू गर्ने त्यस्तो चाहिँ प्रयोग सफल हुने देशमा यो आवश्यक छ। यसलाई हामीले के भन्छौँ भने हात्तीलाई नियन्त्रण गर्नलाई खुट्टामा बाँधेर हुँदैन, सुँडमा समातेर हुँदैन, पुच्छरबाट तानेर हुँदैन। हात्तीलाई चाहिँ नियन्त्रण गर्ने हो भने त्यसको गर्दनमा बसेर त्यसको चाहिँ थाप्लोमा चाहिँ एउटा फर्साले हान्नु पर्दैन, बन्चोरोले पनि हान्नु पर्दैन, सानो फर्साले हान्नु मर्ममा हान्नु पर्यो के। दलहरू जुन अनुशासनहीन छन्, अधिनायकवादी भएका छन् र आफूले चाहिँ तपाईको
गरेको चिजहरू नै त्यो संविधान हो, त्यो कानुन हो भन्ने जुन दम्भ अहंकार र शैली जुन देशमा चलिराखेको छ नि, त्यो चिजलाई कन्ट्रोल गर्नलाई यो चिज आवश्यक छ। तपाईँ भन्नु होला साथीहरूले भने यो अन्त देशमा छैन भन्दा, त अन्त देशमा नभएको कुराहरू त हाम्रो देशमा पनि त छैन, भएको कुरा छैन नि त। जस्तो धेरै चाहिँ गल्फ कन्ट्रीहरूमा महिलाहरूलाई अधिकारै छैन नि त। त्यो भनेर यहाँ महिलालाई अधिकारै दिनुहुन्न भन्ने। कतिपय देशमा चाहिँ तपाईँको चाहिँ धुम्रपान मदिरापान भयङ्कर चाहिँ तपाईँको चाहिँ अपराध भने घोषित गरेको छ, त्यो भनेर चाहिँ यो यहीँ पनि चाहिँ त्यो हुनुपर्छ भन्ने। त्यो अर्काको हेरेर होइन कि, भोलि नेपाललाई हेरेर अरूले पनि त्यो गरौँ न। अर्काले नगरेको चिज हामीले गर्नुहुन्छ के, राम्रो कुरा त गर्नुहुन्छ, गरिरहेछ, गर्नुपर्छ। यो बहस होस् भन्नको लागि यो त चाहिँ केशव सूर्यवंशीले वा कुनै व्यक्ति जनमुक्ति नेताले बोल्ने होइन नि, यो त दस्तावेजमा छ। नेपाल सरकारलाई भन्छ र यसमा हामीलाई निर्वाचन आयोगले गत वर्ष होइन 76 सालमा एउटा जवाफ पठाएको छ। त्यो जवाफ के पठाएको छ भन्दाखेरि 76 होइन 75 सालकै चाहिँ अन्ततिर चाहिँ हामीले त्यो जवाफ पाएका छौँ। त्यसमा के भनेछ भने यो नैतिकताको कुरा हो मूलत भनेको छ। नैतिकताको कुरा हो रे के त्यो राइट टु कोड भनेको कुनै उम्मेदवारले चाहिँ झुटो बोल्यो, झुटो लेख्यो वा कुनै दलले झुटो आश्वासन दियो, उसले चुनाव जित्यो, त्यो काम गरेन भने यो मोरल चाहिँ उसको कुरा हो। यसलाई चाहिँ अदालतै लाने कुरा अलिक व्यवहारिक हुन्न कि, वा अदालत जान चाहे पनि त्यो अदालतमा चाहिँ एउटा छुट्टै के अरे संविधानमा छुट्टै व्यवस्था चाहिँ विशेष व्यवस्थाभित्र जान सकिन्छ भनेर हामीलाई लिखित रूपमा पठाएको छ सरकारको तर्फबाट। त हामी भन्छौँ नैतिकताको, के नैतिकताको कुरा हो त यो होइन। अब हरेक चाहिँ युवा पुस्ताले यो चिजमा बहस गरून् भन्ने हाम्रो आग्रह छ। र चुनावमा एउटा चाहिँ धोकापूर्ण कुराहरू लेखेर हो कि जस्तो पारेर र सत्तामा पुगेपछि चुनाव जितेपछि त्यसको उल्टो काम गर्नेहरू जनताको बिचमा जुत्ताको माला खान आउने होइन, जेलमा जाने दिन चाहिँ आउनुपर्छ के। त्यो ल्याम्न तपाईँ जनताले चाहे किन हुन्न होइन, किन हुँदैन? जनताले चाहेर त तपाईँको 250 वर्षदेखि त्यत्रो चाहिँ त तपाईँको सेना पुलिसको चाहिँ निगरानी भयो, सत्ता त कहाँ पुग्यो हेर्नु। 250 वर्षको सत्ता त कहाँ पुग्यो? त्यो त जनताले गर्दा सम्भव भएको नि त। जनता चेतनशील भयो, जागरुक भयो, कस्तो के लाग्छ त्यो विषयमा होस् भन्छ। अर्को कुरा चाहिँ विदेशमा बसेकाहरूलाई होइन, हाम्रो अहिलेको संविधानमा यो अन्तरिम संविधानमा पनि नभएको, यो संविधानमा नभएको कुराहरू हामीले भन्दैछौँ पहिलेदेखि। 50-60 लाख चाहिँ विदेशमा छन्। नेपालको चाहिँ लगभग 1/3 रेमिटेन्स यो चाहिँ तपाईँ विदेशमा बसेकोबाट होइन, आम्दानीको झन्डै तपाईँको 3 भागमा 1 भाग विदेशबाट पठाएकोले के अरे आएर देश चल्ने अवस्था छ। त उनी त भोट हाल्नको लागि त लाखौँ खर्च गरेर छुट्टी लिएर आउने स्थिति छैन भने त अहिलेको जुगमा हामीले चाहिँ त्यो उनीहरूलाई चाहिँ भोटिङको अवसर चाहिँ किन नदिने, दिनुपर्छ भन्ने कुरामा जनमुक्ति पार्टी हिजोदेखि नै लडेको पार्टी हो। र यो विषयमा सर्वोच्च अदालतबाट पनि निर्णय आइसकेको हुँदा यो प्रक्रियामा सरकारलाई अगाडि बढ्नु भनेर सर्वोच्चले चाहिँ निर्देशन दिइसकेको छ भनेर हामीलाई निर्वाचन आयोगको पत्रमा चाहिँ त्यो कुरा उल्लेख छ। तर सरकार बढ्यो त है, सरकार संसदमा भएकाहरू बढेका छन् यो बारेमा त्यो व्यवस्था मिलाउन, त्यो खालको कानुन बनाउन, त्यो खालको संविधानमा संशोधन वा कुनै बुँदा थप्नु। त्यसको अर्थ चाहिँ के हो भन्दा विदेशमा भएकाहरूले हाम्रो मूल्याङ्कन गरेका छन्। त्यो विदेशमा भएका चाहिँ त्यो श्रमजीवी नेपालीहरू छन्, उनीहरू जुन भुक्तभोगी नेपालीहरू छन् 50-60 लाखहरू सब भोट दिन योग्य छन्। उनलाई चाहिँ कुनै पनि चाहिँ खोज्रो आश्वासनले चाहिँ हामीलाई परास्त गर्छन् 50-60 लाख भन्ने डर छ होइन भने म अहिले चुनौती दिन चाहन्छु। हामी चाहन्छौँ कि चुनौती ल त्यो व्यवस्था गरेर हेर्नुहोस् त आउने चुनावको लागि 79 सालको चुनावको लागि हेरौँ होइन। राष्ट्रिय त ल स्थानीय चुनाव सम्भव भएन, राष्ट्रिय चुनावको लागि गरेर हेरौँ त, प्रदेशको चुनावको लागि गरेर हेरौँ त, गर्ने कि नगर्ने? यो त हरेक सचेत नेपाली त सोध्नु। रेमिटेन्स उनको रेमिटेन्स चल्ने, उनले चाहिँ पैसा विदेशमा गएर कमाइदिएपछि चल्ने त्यो देशले अनि बेवारिसी राख्न मिल्छ?
त्यो अधिकार दिनुपर्छ। मैले चाहिँ हामीले भने यो 39 बुँदा विधेयक त्यो पनि छ र सर्वोच्चले आइसकेको फैसला भने त जनमुक्ति पार्टीले निरन्तर एउटा सही विषयमा उभिएको रहेछ भन्ने हामीलाई पनि बोध छ। तर कार्यान्वयनको कुरा त सरकारको हातमा छ हैन। त्यसले अब त्यो किसिमको व्यवस्था आवश्यकता अनुसार नीति नियमहरू कार्यविधि त्यो संरचनामा जान्छ कि जाँदैन, यो कुराहरू चाहिँ सोच्ने। र अर्को कुरा हामीले चाहिँ राखेका छन् के भन्दाखेरि थ्रेसहोल्डको कुरा। त्यो निर्वाचन आयोगबाट यो प्रसङ्ग चल्दै गर्दा मैले चिन्ता भने थ्रेसहोल्डको कुरामा पनि निर्वाचन आयोगले के भनेछ भने यो चाहिँ मूलत संसदको चासोको विषय हो भनेछ। अब यो थ्रेसहोल्डको कुरा त राष्ट्रिय जनमुक्ति पार्टी थ्रेसहोल्ड भन्ने चिज हैन। मैले एउटा कुरा पुरानो दिन सम्झाउँछु कि तपाईको चाहिँ 47 सालको संविधानमा के लेखेको थियो भने कुनै पनि दलको राष्ट्रिय मान्यताको लागि उले चाहिँ 3% मत ल्याएको हुनुपर्ने। यदि 3% मत ल्याएन भने त्यो पार्टीबाट जितेको मान्छे पनि स्वतन्त्र कहलनी त्यो दलको नहुने भन्ने खालको थियो के। त्यो संविधान चाहिँ च्यातेर त्यो कहाँ पुग्यो 47 सालको त्यो तपाईँ हामीले थाहा भएको। त हाम्रो कुरा चाहिँ के छ भन्दा यो थ्रेसहोल्ड भन्ने जुन शब्द छन् जुन छ राजनीतिक थ्रेसहोल्ड, यो नेपालको जस्तो बहुलवादी समाज बहुजातीय चाहिँ भनेर जब हामी संविधानमै स्वीकारेका छौँ, बहुलवादी समाज बहुजातीय बहुधार्मिक बहु चाहिँ सांस्कृतिक बहुभाषिक भनिसकेपछि भाषिक आकांक्षा पुरा नभएकाले पनि भोलि राजनीतिमा जोडिएलान्, सांस्कृतिक आकांक्षा चाहिँ के अरे फरक भएकाहरूको पनि राजनीतिमा जोडिएलान् हैन। जातिगत रूपमा चाहिँ आफू चाहिँ मूलधारे पार्टीहरू वा चाहिँ अहिले बनेका पार्टीहरूबाट हाम्रो जाति भाषाको क्षेत्रको मुक्ति सम्भव छैन भन्यो भने उनीहरू पनि चाहिँ एउटा फरक राजनीतिमा जोडिएला नि। यी नेपालको चाहिँ तथ्याङ्क के छ भने अब 100 चाहिँ तपाईको 23 जाति भन्छौँ, 100 भन्दा बढी 1% भन्दा कम जनसङ्ख्या भएका चाहिँ जातिहरू छन् नेपालमा हैन। त भनेपछि तपाईले चाहिँ 3% भनेर थ्रेसहोल्ड हालिदिएपछि त्यसको अर्थ हामीले के बुझ्छौँ भन्दाखेरि हैन, हामीले के बुझ्छौँ भने यो निषेधको राजनीति चाहिँ उले के भन्यो भने प्रजातान्त्रिक रूपमा वा लोकतान्त्रिक विधिबाट शान्तिपूर्ण रूपमा राजनीतिक रूपमा तिम्रो चाहिँ के गरे चाहिँ अब गोलबन्द नहौ भनेको हो। यो प्रष्ट कुरा त्यो भनिएको कुरा चाहिँ के हो त भन्दाखेरि हैन, त्यो भनिएको अर्थ चाहिँ के हो भने निषेध गरिएको। कसरी निषेध गरिएको भन्दा शान्तिपूर्ण राजनीति गर्नेहरूको उत्कर्ष भनेको त एउटा बिन्दु भनेको त तपाईको निर्वाचन हो नि त। निर्वाचनमा चाहिँ तपाईको भाग लिएर निर्वाचनमा जितेर तपाईको संसदमा पुगेर हैन उले आफ्नो कुरा चाहिँ तपाईको देशमा एड्रेस गर्न चाहेको हुन्छ नि। अब त्यो तपाईले 3% नल्याएपछि तपाईको दलकै मान्यता नरहने भएपछि त तिमी भूमिगत हौ वा सामाजिक संस्था खोलेर बस भने वा कि ठुलो दलको शरणमा जाऊ भनेर। त आज यस्तो कानुन बनाउनेले सान मारिनो जस्तो 40,000 जनसङ्ख्या भएको सानो जुन देश छ त्यहाँ संसदमै चाहिँ हाम्रो देशको भन्दा धेरै पार्टी छ ल भन्नु। हाम्रो देशको 3 करोड जनसङ्ख्या पुग्नु भएको देशको संसदमा जति जनसङ्ख्या छ नि के अरे पार्टी छ नि त्यो भन्दा धेरै जनसङ्ख्या त्यो 40,000 जनसङ्ख्या भएको सान मारिनो भन्ने देशमा छन् के अरे भएको संसदमा छ। किन भन्दाखेरि जब विविधता हुन्छ फरक आकांक्षाहरू हुन्छन् र त्यसलाई चाहिँ तपाईको चाहिँ एउटा निश्चित दलले शक्तिले सम्बोधन गर्न सक्दैन उले विकल्प खोज्छ नि। अनि तपाईले चाहिँ तपाईको चाहिँ के त भन्दा पर्सेन्ट तोकेर हैन त्यसलाई सिलिङ टोकेर त यो भन्दा चाहिँ भएनस् भने त वैधानिक हुनुहोस् भनिदिएपछि त त्यो भनेको के हो भने कि आत्मसमर्पण गर भनेको कि त्यो भनेको चाहिँ तपाईँ हिंसाको बाटोमा हिँड भनेको कि ठुला दलहरू चुनाव जितिरहनेसँग समर्पण गरेर त्यहाँबाट जे जति पाउँछ त्यो चाटचुट गरेर चित्त बुझाओ भनेको हो कि चाहिँ राजनीतिमा चाहिँ तिमीले चाहिँ आफ्नो कुनै चाहिँ तपाईको रुचि र चासो नल्याऊ भनेको हो कि चाहिँ तपाईको ल सशस्त्रको बाटो समात भाइलेन्सको बाटो समात ब्यालेट हैन बुलेट समात भनेर च्यालेन्ज गरेको राज्यले संविधान मार्फत। यो 3टा कुरा हो त भन्न पर्यो नि त यो कानुन बनाउनेहरूले हैन।
संविधानले सबैलाई चाहिँ आफ्नो आकांक्षा अनुसार दल खोल्न पाउने त्यस्तो बन्देज गरिने छैन भनेर भन्ने अनि त्यसलाई बाँच्ने गरेर कानुन पनि बनाए। भन्दा अब त संविधानमा त के लेख्नु पर्यो भन्दाखेरि थ्रेसहोल्ड भन्ने कुरा चाहिँ तपाईको कसको हकमा भन्दा एउटा सामुदायिक विचारको हकमा वा निश्चित क्षेत्रको हकमा वा लैङ्गिक हकमा वा चाहिँ भाषिक आधारमा हैन कम्युनिटीको बेसमा खुलेका राजनीतिक दलहरूको लागि यो चाहिँ थ्रेसहोल्ड लागू हुने छैन भन्न सक्नु पर्यो कि सबैलाई चाहिँ हुन्न भन्नु पर्यो हैन। केहीलाई लेख्नु छ भने सत्ता चलाइराखेको कमसेकम एक पटक भन्दा बढी सरकारमा गइसकेकोहरूलाई थ्रेसहोल्ड लगाउने जाऊ। यदि यो चिजहरू भएनन् भने म यहाँलाई भन्न चाहन्छु एउटा जनमुक्ति पार्टीको महासचिवको नाता आधिकारिक व्यक्ति भएको नाता गर्नु जनमुक्ति पार्टीले थ्रेसहोल्ड पार नगरेर आफ्नो लागि भने त्यस्तो भन्छ। 60 लाख चाहिँ जुन बाहिर छन् नि त्यो जनमुक्ति पार्टीलाई भोट हाल्छन् भनेर हामीले चाहिँ उनको लागि लड्या हो र होइन नि। त्यो त देशको चाहिँ तपाईको आवश्यकता देशको भविष्यसँग यो हामी त एउटा निर्वाचनको लागि लड्या होइन नि। निर्वाचनको लागि लड्या भए त 47 सालमा जन्मेको पार्टी सत्तामा चाहिँ नपुग्यो भने उहिले चाहिँ यो पार्टी चाहिँ त पोलेर खाइसक्थ्यो होला नि। निरन्तर चाहिँ सडकमा पनि भोलि पनि सडकमा आउँछ जनमुक्ति पार्टी किन आउँछ हैन। तपाईले भन्नु केही पार्टी अब नाम लिँदा त्यो पार्टीहरुको चाहिँ अलि उ गर्ला हैन। बेलामा एकदम चर्चामा आएका संसदमा पनि गएका मन्त्री भएका केही पार्टीहरु छन् अखण्ड पार्टी भन्ने चुरे भावर पार्टी भन्ने यस्ता होइन कहाँ छन् त भन्दा त्यो एउटा समय आउँदा जन्मियो हराएर गयो। किन भन्दा तत्कालीन परिस्थिति अनुसार जन्मिएको पार्टीहरु तत्कालीन परिस्थिति हराउँदै गएपछि त्यो हराएर जान्छ। तर दीर्घकालीन सोचले आएको पार्टीहरु दीर्घकालीन आधारमै टिकिरहन्छ। त भोलि म के भन्न चाहन्छु भने हामीलाई चाहिँ जनमुक्ति पार्टी भोलि तपाईको 10-15% भोट आउने अवस्थामा पनि थ्रेसहोल्डको पक्षमा हुने छैन। किन हुने छैन भन्दा यो विविधतालाई संरक्षण गर्ने हरेक चाहिँ सानो भन्दा सानो समुदाय हैन सानो भन्दा सानो समुदायलाई पनि चाहिँ उले राजनीतिक आकांक्षाबाट चाहिँ उलाई निषेध गर्नुहुन्न बन्देज गर्नुहुन्न भन्ने मूल चाहिँ आधारभूत दार्शनिक मान्यताको लागि हामी त्यसको रक्षा गर्छौं। यो कुरा कस्तो हो भने एउटा प्रजातन्त्रको बारेमा भनाइ छ के मलाई तिमीले बोलेको चाहिँ पटक्कै मन परेको छैन तिम्रो विचार मन परेको छैन तर तिम्रो विचार राख्ने स्वतन्त्रताको म सम्मान गर्छु म रक्षा गर्छु भन्छ के एउटा प्रजातन्त्रको व्याख्यामा है। कसैको विचार मन नपर्ला बोली मन नपर्ला तर बोल्न पाउने उसको विचार राख्न पाउने अधिकारलाई म शासकको नाताले एउटा रुलरको नाताले रक्षा गर्छु। भोलि त्यही चिजको त आज हामीलाई चाहिँ के भन्दाखेरि तपाईको यो सानो पार्टीले चाहिँ तपाईको चाहिँ दुःख दियो यो गर्यो भने नि त सानो पार्टी त रहेन त ल भन्नु थ्रेसहोल्ड लगाए सबैलाई उ गरे भने सबै ठुलै छौं त देश चाहिँ के गरे चाहिँ तपाईको चाहिँ उमा किन गयो भड्कालो त देश भड्कालो किन गयो जबकि ठुलो पार्टी मात्रै थोरै पार्टीले देश बन्छ भने होइन साबित गर्न सक्नु पर्यो। त्यसले गर्दा यो प्रसंगवश कुरा उठ्दाखेरि यस्ता कतिपय कुराहरू यो मैले उदाहरणको रूपमा चाहिँ अहिले के चर्चा गर्दै छु त भन्दाखेरि जुन अन्तरिम संविधानमा छन् त्यो सम्झाएको मात्रै हो। पहिलो संविधान सभाको त्यत्रो लगानी जनताको लगानी समयको लगानी पैसाको लगानी त्यो बापत जे उपलब्धि प्राप्त भएको छ त्यसबाट पनि राख्नुपर्छ भन्ने कुरा सम्झाएको मात्रै हो। अब केही कुरा चाहिँ जो त्यो संविधान सभाको त्यो पहिलो संविधान सभाको उमा पनि उठेन अन्तरिम संविधानमा पनि चाहिँ लेखिएको छैन तर देशलाई जरुरी छ भन्ने कुराको क्रममा मैले यो जोड्दै छु। एउटा जोडेको जस्तो राइट टु कोर्ट भन्ने कुरा अब त्यहाँ राख्नुपर्छ। थ्रेसहोल्ड भन्ने कुरा चाहिँ तपाईको नेपालको कानुनले संविधानमै चाहिँ राख्न पाइने छैन भनेर त्यहाँ उल्लेख गर्छ। राख्ने नै हो भने सत्तामा चाहिँ चलाइरहेको कमसेकम एक पटक वा दुई पटक सरकार चलाइसकेको दलको हकमा चाहिँ थ्रेसहोल्ड राख्ने अरु सामुदायिक दलहरू भाषिक वा क्षेत्रीय हैन सांस्कृतिक अधिकारको कुरा उठेर खुलेका दलहरूको लागि त्यो चीजहरुबाट चाहिँ संसारमा धेरै उदाहरण छन् हैन। तपाई त्यस्तो त्यही न्यूजील्यान्डको उदाहरण संविधान पल्टाएर हेर्नुभयो भने पनि पाउनुहुन्छ। तपाई जर्मनतिर गएर हेर्नुभयो भने पनि पाउनुहुन्छ।
त एउटा उदाहरण दिउँ न, चेपाङ जस्तो एउटा चलेको अलिकता होइन, चेपाङ, त्यो चेपाङ जस्तो जातिलाई उसले भोलि चेपाङ स्वायत्त क्षेत्रको लागि लड्न मन लाग्यो है, उसले राजनीति चाहिँ गर्न मन लाग्यो, उसलाई पार्टी खोल्न मन लाग्यो, अरू दलमाथि विश्वास भएन, च्यापाङ स्वायत्त क्षेत्रको लागि। अब त्यो जनसङ्ख्याले भेट्छ उनको 3% चाहिँ त्यो पास गरेर त्यहाँ वैधानिक हुने, त्यसको अर्थ के भन्दाखेरि चाहिँ बन्दुक किन, बन्दुक पड्काऊ, चाहिँ त सकेट बम फोड, ग्रेनेड हान, तब तिम्रो कुरा सुन्छौँ, निर्वाचनको बाटोबाट तिम्रो चाहिँ बाटो बन्द छ भनेको होइन। यो यस्तो व्यवस्था हो, यो कारणले हाम्रो आपत्ति, यो कारणले हामीले विरोध गर्नुपर्छ त्यो कुरा। र अर्को चाहिँ यहाँ अर्को प्रसङ्ग, सबैभन्दा चाहिँ यो चल्दै गएको प्रसङ्गभित्रमा एउटा प्रसङ्ग चाहिँ के छ भन्दाखेरि एउटा कानुन चाहिँ जहाँ चाहिँ छैन होइन, त्यो नागरिकतासँग गाँसिएको विषय, नागरिकतासँग गाँसिएको विषयमा हाम्रो पार्टीको एउटा जिकिर चाहिँ जो अन्तरिम संविधानले पनि बोल्दैन, यो संविधानले पनि बोल्दैन। हामी के भन्छौँ, यो ल अफ रिटर्न भन्छ नि, एउटा मानव संसारमा मानव अधिकारसँग सम्बन्धित एउटा कानुन छ, ल अफ रिटर्न वा राइट टु रिटर्न भन्छ क्या। भनेको अर्थ चाहिँ के भन्दा कुनै चाहिँ देशको नागरिक विशेष परिस्थितिले अर्कै देशको नागरिक भयो, तर उसले चाहिँ आफ्नो देशमा चाहिँ आउन चाह्यो भने उसलाई फर्कने ढोका खुल्ला गर्नुपर्छ, उसलाई उसको नागरिकको हैसियत कायम राख्नुपर्छ, उसलाई अनागरिक बनाइनु हुँदैन भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा। जस्तो अब धेरै उदाहरण छन्, एउटा चाहिँ प्रचलित उदाहरण चाहिँ इजरायलको छ। उसले संसारमा यहुदीको देश हो यो चाहिँ इजरायल भनेको, इन्डियन नागरिकले दिन्छ वा मलेसियाको मलेसियन नागरिकले दिन्छ वा अमेरिकाको अमेरिकनले दिन्छ, होइन नि, बेलायतको बेलायतीले दिया हो, होइन नि, त्यो त ती देशमा पुगेका नेपालीहरूले आफ्नो ओरिजिनको चाहिँ तपाईँको कारणले आफ्नो भूमिको मान्छेलाई दुःख पाउँदा उनले आफ्नो गाँस काटेर दिन्छ। त्यो खालको सेम्पेथी, त्यो खालको इमोसन, त्यो खालको कनेक्टिभिटी होइन, त्योबाट राज्यले चाहिँ त्यसलाई क्यापिटलाइज गर्नुपर्छ। राज्यले संविधान मार्फत यस्तो चाहिँ समुदायले, यस्तो समूहलाई जो कि 50औं लाख भइसक्यो जोड्नुपर्छ। होइन भने भावनात्मक सम्बन्धै नभएको मान्छेहरू नेपालमा आउने बस्ने 10, 15, 20 वर्षपछि ऊ चाहिँ नेपालको नागरिक हुने, भावनात्मक सम्बन्ध भएका यहाँको चाहिँ तपाईँको माटोसँग सम्बन्ध भएकाहरू व्यवहारिक कारणले राज्यको नीति कारणले विस्थापित भएर बाहिर बस्दा बस्दै चाहिँ अनि उनीहरूलाई चाहिँ योजनाबद्ध रूपमा अनागरिक बन्नु। संसारको नजिरबाट पनि त सिक्नु पर्यो नि। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय मानव अधिकारको चाहिँ मर्म अनुसार छ, ल अफ रिटर्नको चाहिँ मर्म अनुसार छ, त्यो चिज चाहिँ एड्रेस गर्नुपर्छ, जुन कुरा थिएन अन्तरिम संविधानमा पनि। पहिलो संविधान सभाले ल्याएको थिएन, अहिलेको संविधान ल्यायो, त्यो चिज महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा एउटा गोर्खा ओरिजिनको नाममा चाहिँ फैलेको नेपालीहरूको नागरिकताको सुनिश्चितताको कुरा, अर्को एनआरएन भनेर पहिचान हुने गोर्खा बाहेकका जो पढ्न गए, काम गर्न गए, विभिन्न कारणले माइग्रेन्ट भए र आफ्नो देशसँग कनेक्टिभ भएर रहन चाहन्छन्, उनीहरू चाहिँ कनेक्टेड भएर रहन चाहन्छन् र नेपाली नै भएर रहन चाहन्छन्, उनीहरूको चाहिँ त्यो अधिकार चाहिँ कायम गर्नु, त्यो चिज चाहिँ यहाँ हुनुपर्छ। थप्ने भनेको कुराहरू चाहिँ यो चिजहरू छ। अब अलिकता छोटोमा अब टुङ्गाउँछु, त्यसमा चाहिँ अब एउटा पक्ष चाहिँ के भन्दाखेरि हिजैदेखि उठ्दै आएको नेपालमा चाहिँ जुन भ्रष्टाचारको कुरा छ, यसलाई चाहिँ नेपालको कानुनहरूले के व्याख्या गर्दै आएको छ भने भ्रष्टाचार भनेको नैतिक अपराध, आर्थिक अपराध मात्रै भन्छ। यति दुईटा पदको दुरुपयोग गरेको भन्छ, आर्थिक अपराध गरेको भन्छ, अनि तपाईँको चाहिँ आएर नैतिक अपराध भन्छ। तर राष्ट्रिय जनमुक्ति पार्टी निरन्तर हिजोदेखि 47 सालको आफ्नो जन्मदेखि के भन्छ भने भ्रष्टाचार भनेको देशद्रोह सरक्कै अपराध हो। त्यसले गर्दा जसरी राष्ट्रगान भनेको यस्तो हुनेछ, राष्ट्रिय पन्छी यस्तो हुनेछ वा राष्ट्रिय भाषा यो हुनेछ भनेर लेखे जस्तै भ्रष्टाचार भनेको चाहिँ देशद्रोह सरहको अपराध मानिनेछ भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ
हुँदा एउटा धारा चाहिँ त्यो छोड्नु पर्यो। यो संशोधन गरेर आउने चिज छैन, थप्नु पर्ने पर्छ। जति ठुलो पदमा भ्रष्टाचार भयो, जति ठुलो पदमा महत्त्वपूर्ण पदमा बस्यो, उसले त्यो अनुपातमा डबल तिर्बल गर्दै सजाय पाउने व्यवस्था कायम गर्नुपर्छ। अहिले चाहिँ भ्रष्टाचारबारे एकदम चर्चित एउटा कानुन के आछ भने 1 करोड यस्तै करोडको हिसाब आछ के हैन। पहिला लाग्न भ्रष्टाचार भने करोडले हो ल, कुनै सिडिओले नागरिकता देलाले 1 रुपैयाँ नखाला त्यसलाई सजाय हुने कि नहुने? भन्ला म पैसै खाए नि 1 कप चिया खाएको भन्ला हैन कि नहुने त्यसले सजाय? कुनै चाहिँ तपाईको उले रक्षा मन्त्रालयको वा गृह मन्त्रालयको कुनै कर्मचारीले विदेशी चाहिँ जासुसलाई त्यहाँबाट चाहिँ के त भन्दाखेरि थोरै पैसामा ल 5 लाखमा 10 लाखमा मात्रै चाहिँ त्यो के गरे त्यहाँको चाहिँ गोप्य सूचना चाहिँ बेच्देला है, त्यो आफ्नो पदको दुरुपयोग गरेर। त्यो 5 लाखमा चाहिँ गरेको हो त यो भन्ने त्यसलाई हैन। पदको दुरुपयोग भनेको जति ठुलो पद हो त्यो पैसाले माप्नु हुँदैन। त्यो पदको दुरुपयोग हुन्छ भने त्यो चाहिँ देशद्रोहसँग गाँसिनु पर्छ। त्यो खालको कुरा कानुनमा पर्खिने होइन। कानुन त नबन्न सक्छ, अर्को सरकारले फेर्न पनि सक्छ। त्यो चिज संविधानमा लेख्नु, त्यो चिज संविधानमा लेख्नु। अब त्यो चिज गर्न सकियो हैन भने धेरै कुराहरू नियन्त्रित हुने बाटोमा। त्यो नै सम्पूर्ण होइन तर नियन्त्रित हुने बाटो। मान्छेले बाटो बनाउँछ नि, बाटो बनाएपछि त्यो बीचमा वाल किन गराउँछ, साइडमा चाहिँ मान्छे हिँड्ने काटो किन बनाउँछन्, धर्सो पहेँलो धर्सो सेतो धर्सो किन तान्छन्? जब बाटोमा हिँड्दा चाहिँ एउटा सिस्टम कायम गरिन्छ, यहाँ मान्छे हिँड्ने हो, यहाँबाट बाटो काट्ने हो, यहाँबाट गाडी घुमाउने हो, यहाँबाट लेफ्ट घुमाउने, यहाँबाट राइट घुमाउने हो, यस्तो कुराको व्यवस्थामा चासो हुनेले हामीले चाहिँ यो विषयमा गर्न हुँदैन, गर्नुपर्छ। र एउटा थप कुरा चाहिँ के हो त भन्दा भ्रष्टाचार भनेको देशद्रोह, सडक अपराध हो। भ्रष्टाचारीलाई कम्तीमा जन्म कैद भनेको अर्थ जसले जति चाहिँ बढी त्यतिको संवेदनशील अपराध गर्छ, जति माथिल्लो पदमा बसेर अपराध गर्छ, उसलाई त्यो अनुपातमा सजाय थप्नुपर्छ हैन। त भनेपछि त्यो अनुपातको व्यवस्था एक हदसम्म हामीले संवैधानिक अनि कानुनी व्यवस्था भनेका छौँ। कानुनले मात्रै पुग्दैन, संविधानमा यो चिज चाहिँ स्ट्रङली एड्रेस हुनुपर्छ। यो अन्तरिम संविधानले नगरेको, 47 कोले नगरेको, पहिलो संविधान सभाले पनि त्यो के अरे नल्याएको, स्वामित्व नल्याएको कुरा भएको यी चिजहरू थप्छ। त्यसले गर्दा यी चिजहरूलाई हैन त्यो गरेर पनि चाहिँ अब के गरे हाम्रो पार्टीको एकल चाहिँ स्वार्थ के छ त हैन? के देख्नु भयो? के छ त हामीले हैन? भ्रष्टाचारले देशद्रोही घोषणा गर्दा अब त जनमुक्ति पार्टीले के फाइदा? त्यो त देशले पाउने, जनताले पाउने, हामी पनि देशभित्रै छौँ, जनताको भित्रै छौँ। त्यो नातालाई हामीलाई उताउने भनेको छौँ। कसैले यो संविधान नै च्यातेर फालेर एउटा अस्थिरता फैलाउँ भनेको छ। हामी त्यस्तो वाला हो। हामी चाहिँ यो भित्र चाहिँ 1/3 राम्रा होलान्, 2/3 चाहिँ तपाईँको कतिपय अन्तरिम संविधानबाट, पहिलो संविधान सभाबाट आएको र बाँकी चाहिँ जसरी जनमुक्ति पार्टीले 3-4वटा कुरा राख्यो नि त्यस्तै अरूको पनि जायज कुराहरू एड्रेस गरेर यसलाई चाहिँ एउटा प्रक्रियामा राजनीतिक सहमति गरौँ, त्यसपछि एउटा चाहिँ प्रक्रियामा छिराएर यो संविधानलाई चाहिँ बहुस्वीकार्य गरौँ। सर्वस्वीकार्य हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर जनस्तरमै चाहिँ तपाईँको चाहिँ बहुस्वीकार्य हैन, अधिकतम स्वीकार्य त्यो गर्ने प्रयास त गर्न सकिन्छ। त्यो गर्दा के घाटा छ? जसको हातमा चाहिँ सत्ता छ उनले गरे के घाटा छ भने र त्यसले गर्दा प्रसङ्ग जोडिँदै आउँदाखेरि म अन्तमा अब के भन्छु भने भोलि आवश्यक पर्यो भने जस्तो भ्रष्टाचार अन्त्यको लागि अहिले सरकारले अख्तियारको प्रमुख नियन्त्रण गर्छ, नियन्त्रण नियुक्ति गर्छ अख्तियारका मान्छे। अनि जुन सरकारले अख्तियारको मान्छे नियन्त्रण गर्छ त्यसले भोलि सरकारको चाहिँ भ्रष्टाचार छानबिन गर्ला त, उसले कारबाही गर्ला त भन्ने कुरा आइराखेको छ। र अहिले चाहिँ अख्तियारको भूमिका पनि त्यही सुका मोहर भन्ने चलन छ क्या, 1000-2000लाई यो मोबाइलमा क्यामेरामा खिचेर फसाएर चाहिँ समात्ने, अनि सरकारको जग्गा चाहिँ तपाईँको प्रधानमन्त्रीको कोखिलैबाट सरकारको जग्गा झिकेर चाहिँ तपाईँको बेचेर खानेहरूलाई आफ्नो बनाउनेलाई चाहिँ तपाईँको माफी दिन्छ भनेपछि त्यो खालको जुन प्रवृत्ति छ, अख्तियार भनेको पनि चाहिँ कस्तो भयो भने पाल्तु कुकुर जस्तो भयो भन्ने जनताले बुझिराख्या। जसले खाना दिन्छ त्यसलाई चाहिँ 12 बजे राति आए पनि केही पनि नगर्ने, चोर जस्तो आए पनि केही पनि नगर्ने, खाना दिएको कारणले
जो चाहिँ खान दिन्न पर बाटो हिँड्न नि नपाउने कि भुकिहाल्ने हैन त्यस्तो भयो भनिराखेको छ क्या। यदि त्यो हो भने बहस गरौँ न। अख्तियारको प्रमुखको हो एउटा चाहिँ नियुक्ति, अख्तियारको सदस्यहरूको नियुक्ति, भोलि प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ एउटा के अरे सरकारभन्दा बाहिरबाट मनोनित गर्ने आधारहरू खोज्दा के हुन्छ? त्यो विकल्प छ हैन, भोलि त्यो आधारहरू छन्। त्यसले गर्दा त्यो स्टेपहरू धेरै कुराहरू छन्, त्यसमा जान सकिन्छ भन्ने कुरा छ। र अन्तमा एउटा चाहिँ पोइन्ट छ, त्यो हो चाहिँ अहिलेको राष्ट्रपतिको अहिलेको राष्ट्रपतिको कुरा चाहिँ के छ भन्दाखेरि अहिले राष्ट्रपति भनेको कुनै एउटा व्यक्तिलाई त्यो ठाउँमा राष्ट्रपति भए भनेर चाहिँ त्यो अनुहार देखाउने र त्यो खालको चाहिँ तपाईँको चाहिँ के भन्दा आनन्द दिने भन्दा अर्को काम छ। त्यो अभ्यासले देखिएको छ। राष्ट्रपति भनेको पहिला कुरा शब्दमा जनमुक्ति पार्टी के आग्रह गर्छ भने अबदेखि राष्ट्रपति नभनौँ, राष्ट्र अध्यक्ष भनौँ। देशको पनि कहीँ पति हुन्छ भनेको नि, राष्ट्र प्रमुख भनौँ, राष्ट्र अध्यक्ष भनौँ, अङ्ग्रेजीमा प्रेसिडेन्ट भनौँ हैन, पति नभनौँ। राष्ट्रपति भन्ने जस्तो हामीलाई देशलाई पति चाहिएको छैन, अध्यक्ष चाहिएको हो है, राष्ट्र प्रमुख चाहिएको एउटा कुरा। शब्दमा यो करेक्सन गरौँ भन्ने कुरा हो। अर्को हामी के भन्छौँ भने नेपालमा जब अहिलेको संविधानले आदिवासी जनजाति, खस आर्य, दलितहरू, मधेसी मुस्लिमहरू भनेर क्लस्टरहरू छुट्याउने क्रममा हामी के भन्छौँ भने राष्ट्र चाहिँ जुन अध्यक्ष छ त्यो चाहिँ कुनै एउटा खास व्यक्ति होइन, समुदायको प्रतिनिधिहरूलाई तपाईँको त्यहाँ चाहिँ त्यो ठाउँमा पुर्याउने एउटा व्यवस्था हुनुपर्छ। त्यसलाई चाहिँ हामीले के भन्दाखेरि राष्ट्रपति मण्डल भन्न सक्छौँ। राष्ट्र अध्यक्ष मण्डल पतिको बुझ्नको लागि मैले भने राष्ट्र अध्यक्ष मण्डल भनेको तपाईँको चाहिँ के त भन्दा आदिवासी जनजातिबाट एकजना, दलितबाट एकजना, मधेसीबाट मुस्लिमबाट एकजना हैन, खसारेबाट एकजना अनि एकजना महिलाको प्रतिनिधित्व गरेर संसदले 5 जना राष्ट्र अध्यक्ष मण्डल गराउने हैन। त्यो मण्डलबाट वर्षमा एकजनाले चाहिँ एउटा प्रमुख हुने त्यो विधिले चाहिँ गरियो भने के हुन्छ भन्दा त्यो एकताको प्रतिबिम्ब देखिन्छ। किन भन्दा त्यहाँ चाहिँ तपाईँको फरक फरक चाहिँ एउटा क्लस्टरको प्रतिनिधित्व हुन्छ। त्यो विधिको उमा जानु राम्रो हुन्छ। किन भन्दा त्यो चाहिँ राष्ट्राध्यक्ष भन्ने जुन पद छ, सर्वोच्च पद छ राष्ट्र प्रमुख, त्यो भनेको बिम्बात्मक हुने हो, अलङ्कारिक पनि हुने हो, बिम्बात्मक पनि हुने हो है। अलङ्कारिक भनेको कार्यकारी शक्ति नहुने भने हो, बिम्बात्मक भनेको त्यहाँ प्रतिनिधित्व देखिनु परेको अरूको। यहाँ नेपालमा भएका सबै समुदायले हैन, सबै जातिको त सम्भव नहोला, समुदायले र लैङ्गिक हिसाबले त्यो त्यहाँ प्रतिनिधि देखोस्, आफ्नो अनुहार प्रतिबिम्बित देखोस् हो। त्यो बाटो गयो। कार्यकारी प्रमुख त प्रधानमन्त्री छँदै छैन, तर राजनीतिक शब्द अलि पुनर्लेखन हो। यो चिजलाई मैले भने असोज 3 पुनर्लेखनको लागि खबरदारी गर्ने दिनको रूपमा लिएर कविता लेख्नेले कविता भन्नुहोस् हैन, तपाईँको भाषण गर्नेले भाषण गर्नु, खेलाडीहरू हुनुहुन्छ भने चाहिँ तपाईँको मार्च पास गर्नुहोस्। आफ्नो आवाज चाहिँ गर्नु पर्यो। यो पर्याप्त छैन, यो अधुरो छ, अपुरो छ हैन, र धेरै कुराहरू यसमा चाहिँ अपर्याप्त छन्। यो आवश्यक छ भन्ने कुरा त्यो चाहिँ